नर्मली अब सोध्दानमा मान्छे भने कति कमाए के छ कसो छ भन्न छाड गर सिधै कमाइ सोध्नु क्याद्दा छौ कति कमाउन्ना छौ जन सोध भन् हालखबर सोध्दा बिसरी आएका छ आफ्ना छाडिदिया आफन्त छाडिदिया पैसामा नाइ काटिया रहेछौ तमी पनि क्याद्दा छौ कति कमाउन्ना छौ जन सोध भन् हालखबर सोध्दा बिसरी आएका छ आफ्ना छाडिदिया आफन्त छाडिदिया पैसामा नाइ काटिया रहेछौ तमी पनि पैसा सैसा तसै हो म त मान्छे कमाउन्ना छु बाबै पैसा सैसा तसै हो म त मान्छे कमाउन्ना छु बोल्ला चल्ला बहुतै निको थियो कहाँ छ कसो छ क्याद्दा छ भनी हालखबर सोध्दै हुन्नाका चार मान्छे यसै थियो दाइ अल्लाह बहुत निको भन्यो यार धन्यवाद दाइ धन्यवाद एक यहाँ हाम्रोतिर तमरवामी विदेशका धेरै छन् है पब्लिकहरु एक मैले तिनलाई डेडिकेट गरेर सबैलाई ठिक छ कविता छ कि अब यसको लाइक शीर्षक त कुनै छैन तर गाउँको सपना काठमाडौँ र काठमाडौँको लन्डन भने जस्तै जुन शहरमा हामी गए त्यो शहरमा हाम्रो सपना हराउँछ सो त्यही अनुसार उदासी मन पोल्छ कतै ठक्कर लाग्छ साहसी मन हिड्छु अन्तै उदासी मन पोल्छ कतै ठक्कर लाग्छ साहसी मन हिड्छु अन्तै नहाँस्नु पीडामा उदासी मन पिरोल्छ कतै छुट्यो सपना थप्यो जिम्मेदारी भौतारियो खुट्टामा हिँडे अन्तै म एक्लै यो मन एक्लै छटपटीमा खुल्यो निन्द्रा सहर बेग्लै रहर बेग्लै म बिउजी अन्तै मैले यो सहरमा मेरा रहरहरू गुमाएको छु बिरानो बेडको बीचमा आफ्नै अस्तित्व हराएको छु गाउँको आकाश ठुलो थियो तर मन अझै ठुलो लाग्थ्यो यहाँ गगन कात्रो जस्तो छ तर मन दिनदिनै सागरी दिए भएको छ चिनाजानेका अनुहार छैनन् तर अनुहारहरू हजार छन् तर त्यो कसैले बुझ्दियोस् भन्ने चाहना भुइँमा झरेको सपना जस्तै देखिन्छ घरको न्यानो चिया आमाको बिहान उठ भन्ने स्वर बिहानको कुहिरोमा बारीको बास्ना सबै सपना जस्तो लाग्छ अब यहाँ त म हाँस्दा पनि थाक्छु रुँदा पनि डराउँछु किनकि सहरमा न आँसु देख्ने समय छ कसैसँग न भाव बुझ्ने फुर्सद काम गर्छु कमाउँछु सपना किन्छु तर सपना देख्दिन काम गर्छु कमाउँछु सपना किन्छु तर सपना देख्दिन किनकि मैले यो सहरमा मेरा रहरहरू गुमाएको छु किनकि यो सहरमा मैले मेरा रहरहरू गुमाएको छु धन्यवाद दामी भने यार